मलाई चाहिँ बाहिरी सुन्दरता भन्दा पनि हजुरको मनमा के छ, हजुरको गर्ने समाजमा चाहना के छ, सुन्दरताको सबैभन्दा ठुलो परिभाषा चाहिँ त्यही हुन्छ जस्तो लाग्छ। हजुर म त्यही अगाडि मिस नेपाल त्यहाँ हुने अगाडि मेरो मिनी मिस नेपाल घरमै हुन्थ्यो, जहाँ चाहिँ मेरो आमाले मलाई प्रश्न सोध्नुहुन्थ्यो, मेरो दिदीले मलाई प्रश्न सोध्नुहुन्थ्यो र म मिस नेपालको एक्टिङ गरेर त्यहाँ अगाडि उभिएर हातमा यसरी माइक समाते झै उत्तर दिन्थेँ अरे। युवालाई वर्तमान पनि भन्टान्नुपर्छ जस्तो मलाई लाग्छ र म लगायत अरू धेरै युवाको पनि चाहना छ नेपालमा केही गर्ने, र त्यो चाहनालाई चाहिँ अझै सपोर्ट पाए भने चाहिँ नेपालमा अझै धेरै विकास हुन सक्छ जस्तो लाग्छ मलाई। यो ब्रेक एन्ड स्टेडली मुभ फरवर्ड भन्न चाहिँ म चाहन्छु। मैले इन्भिजन गरेको नेपाल छ नि, जहाँ चाहिँ हजारौँ नेपाली युवा बाध्यताले नेपाल छाड्नुपर्ने अवस्था नहोस्। मेरो चाहिँ सबैभन्दा मेन कन्सर्न त्यही हो। What a wonderful thought. देश बनाउने नेपाली नै हो, त्यसमा पनि देश बनाउने तपाईहरू जस्ता युवाहरूले हो। नमस्ते दर्शकवृन्द, मन का कुरा सिजन 2 मा स्वागत छ। आज मसँग हुनुहुन्छ एक सुन्दरी, नेपाल सुन्दरी जो आत्मविश्वासले भरिएकी छिन्, सौम्य छिन्, सरल छिन् र सानो उमेरदेखि नै आफ्नो व्यावसायिक स्किललाई प्रदर्शन गरिरहेकी छिन्। त्यति मात्र होइन, उहाँ च्यारिटी प्रोजेक्टमा पनि त्यत्तिकै भिज्नु भएकी छ। सर्वप्रथम आजको मेरो गेस्टको बारेमा तयार पारिएको इन्ट्रो भिडियो प्रस्तुत गर्दछु। सामान्य परिवारमा हुर्के पनि ठूलो सपना देख्ने र आत्मनिर्भर बन्ने साहस राख्ने आशमा कुमारी केसी काठमाडौँकी स्थायी बासिन्दा हुन्। मिस नेपाल वर्ल्ड 2024 की विजेता आशमाले 18 वर्षको उमेरमा नै आफ्नै व्यवसाय सुरु गरेर दर्जनौं व्यक्तिलाई रोजगारी दिएकी छिन्। सानो उमेरदेखि नै विशेष उद्देश्य सहित अघि बढेकी आशमा आफ्ना पिता जस्तै एक प्रतिभाशाली उद्यमी र आमा जस्तै सामाजिक कार्यकर्ता हुन्। ई-कमर्स र आयात निर्यातको व्यवसाय गर्ने आशमाले नेपाली हस्तकलाका सामानहरू अस्ट्रेलिया र अमेरिका लगायत थुप्रै देशहरूमा पुर्याउँछिन्। साथै प्रोजेक्ट शक्ति नामक गैर नाफामूलक सामाजिक परियोजनामा पनि उनले आफ्नो समय र क्षमता केन्द्रित गरेकी छिन्। प्रोजेक्ट शक्ति मार्फत आशमाले आफू जस्तै 1 दर्जन स्वरोजगार महिलाहरूसँग मिलेर केही विशेष गर्ने तयारीमा पनि छिन्। हाल उनी आगामी मिस वर्ल्ड प्रतियोगितामा नेपालको गर्विलो प्रतिनिधित्व गर्न प्रतिबद्ध छिन्। हालसालै उनले संयुक्त राष्ट्रसङ्घमा नेपालको युवा प्रतिनिधिका रूपमा पनि सहभागिता जनाएकी थिइन्, जहाँ उनले नेपाली युवाहरूको क्षमता र योगदानको महत्त्वलाई उजागर गरेकी थिइन्। निकट भविष्यमा राजनीतिमा पनि कदम बढाउने योजना बनाएकी आशमाको दृष्टिकोणमा नेपालमै सम्भावनाहरू प्रचुर छन् र उनकै शब्दमा भन्ने हो भने देश बनाउने जिम्मा नेपालीले नै लिनुपर्छ। स्वागत छ आशमाजी। थ्याङ्क यू सो मच हजुर। What a wonderful thought. देश बनाउने नेपाली नै हो, त्यसमा पनि देश बनाउने तपाईहरू जस्ता युवाहरूले हो। हजुर हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि युवालाई जहिले पनि भविष्य हो भन्ने त हाम्रो यो सोचमै छ हजुर, ठेगो जस्तो छ। तर युवालाई वर्तमान पनि भन्टान्नुपर्छ जस्तो मलाई लाग्छ र म लगायत अरू धेरै युवाको पनि चाहना छ नेपालमा केही गर्ने, र त्यो चाहनालाई चाहिँ अझै सपोर्ट पाए भने चाहिँ नेपालमा अझै धेरै विकास हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। म 100% तपाईँको स्टेटमेन्टबाट चाहिँ सहमत छु, तर गर्ने कसले?
गर्ने हामीले भने मैले हजुरलाई भनि नै हाल्यो देशमा समस्याहरू त धेरै नै छन् त्यो हामीले हरेक दिन हाम्रै आँखा अगाडि नै देखिरहेका छौँ र सबैजनाको जीवनमा धेरै अब्लिगेसन्सहरू पनि छ र कतिजनालाई नेपालमा केही गर्न कठिनाइ पनि धेरै सामना गर्नु पनि भएको छ त्यही कारणले पनि होला देशमा हजारौँ नेपालीहरू विदेशिएर खाडी मुलुकमा पनि जानुहुन्छ हजारै नेपालीहरू पढ्नको लागि भनेर पनि विदेश हुनुहुन्छ र असाध्यै कममा त नेपाल फर्केर आएको हामी देखिरहेका छौँ त्यही भएर गर्नु त हामीले नै पर्छ र यसमा चाहिँ मलाई चाहिँ हजुर हामीहरू अब मभन्दा त हजुर धेरै नै दिग्गज अन्टरप्रेनर हुनुहुन्छ हजुरले यति धेरै रोजगारको अवसर नेपालमा सृजना गर्न सक्नु भएको छ तर म जस्तो एउटा सानो सानो व्यवसायहरू पनि मैले 12 जना त्यो लगायत अरूले 50 जना 100 जना 200 जना गरेर चाहिँ नेपालमा नै अवसर बनाउन सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ मिस नेपाल बन्ने सपना बालापनदेखि नै देख्नु भएको हो कि अरू केही सपनाहरू पनि थिए हजुर मलाई लाग्छ कि म लगायत धेरै यङ गर्ल्सहरू हुनुहुन्छ नि जसले चाहिँ मिस नेपाललाई स्क्रिनमा देख्छौँ त्यति बेला चाहिँ सबैको मनमा कहाँ न कहाँ चाहिँ यो चाहना आउँछ कि म पनि एक दिन मिस नेपाल बन्न सक्छु कि भन्ने एउटा प्रश्न चाहिँ सबैको मनमा आउँछ जस्तो लाग्यो तर अहिले भर्खर त म भन्नुभयो पोलिटिक्समा पनि मेरो जाने रोजाइ छ देन विल यु कन्टिन्यू विथ फ्यासन वर्ल्ड अर यु लिभ दिस हजुर म चाहिँ कहिले पनि यो ग्ल्यामर फ्यासन क्षेत्रमा त्यति म इन्भल्भ पनि थिइनँ र मेरो रुचिको विषय पनि थिएन र मैले मिस नेपाल त्यसरी पनि बुझेको थिइनँ मेरो लागि चाहिँ मिस नेपालमा पनि एउटा पेजेन्ट हो सर्टन एस्पेक्ट्स अफ ग्ल्यामर फ्यासनहरू त इन्भल्भ छ तर त्योभन्दा पनि ठुलो चाहिँ मिस नेपाल भनेपछि त नेपाल जोडिएको कुरा भयो नि त नेपाललाई विदेशमा लगेर हजुरले नेपालको नाम बोकेर प्रतिनिधित्व गर्न पाउने अवसर थियो मेरो लागि चाहिँ त्यही भएर मैले चाहिँ मिस नेपाललाई त्यो एस्पेक्टमा हेरेको छु त्यही भएर हजुर म चाहिँ अब यो फ्यासन र ग्ल्यामर वर्ल्डमा मलाई त्यति रुचि पहिल्यैदेखि नभएको कारणले यो वर्ल्डमा चाहिँ अब म त्यति चाहिँ अगाडि त बढ्दिनँ होला तर मिस नेपालको जुन समाज सेवाको एस्पेक्ट छ नि हजुर मिस वर्ल्ड जाने बेला पनि अहिले हामीले ब्युटी विथ अ पर्पस प्रोजेक्ट गर्नुपर्ने हुन्छ जहाँ चाहिँ हामी समाजमा के एउटा डिफ्रेन्स हुने एउटा प्रोजेक्ट जहाँ चाहिँ मान्छेको जीवन परिवर्तन हुने र सस्टेनेबल र लङ टर्म ग्रोथ र डेभलपमेन्ट देख्न पाउने जस्तो प्रोजेक्ट गर्नुपर्ने हुन्छ म चाहिँ त्यसमै कन्टिन्यू गर्छु होला सो त्यो प्रोजेक्ट खालि एज अ पार्टिसिपेन्ट बनाउने मात्रै हो कि त्यसलाई इम्प्लिमेन्ट पनि त्यसपछि गर्नुहुन्छ हजुर म चाहिँ बच्चैदेखि नै मेरो मामु पापा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि मेरो ड्याड पनि अलिकति राजनीतिमा भिजेको समाज सेवामा भिजेको हो म बच्चादेखि नै सामाजिक क्षेत्रमा चाहिँ अलिकति भलन्टियरिङ वर्कदेखि लिएर कुनै अर्गनाइजेसन्सहरूदेखि लिएर जुनमा पनि म इन्भल्भ भएरै हुर्केको अनि त्यही भएर पनि होला मैले ठुलो भएर पढ्न पनि समाज सेवा नै रोचे अनि मेरो ब्याकग्राउन्ड पनि समाज सेवाकै भयो अनि त्यहाँबाट चाहिँ मैले नेपाललाई अलिकति नजिकबाट बुझ्ने मौका पाएँ जस्तो लाग्छ मलाई म जन्मेर हुर्केको काठमाडौँ हाम्रो देशको क्यापिटलमै जन्मेर हुर्केँ त्यही भएर मेरो चाहिँ अलिकति भिजन टुवर्ड्स नेपाल चाहिँ अलिकति सङ्कुचित सानो थियो कि जस्तो लाग्छ मलाई त्योभन्दा अगाडि तर त्यसपछि समाज सेवा नै पढेको हुनाले होला मैले प्रोजेक्ट्सहरू योभन्दा अगाडि पनि मिस नेपाल हुनुभन्दा अगाडि पनि गरि नै रहेको थिएँ त्यही भएर अहिले चाहिँ मैले यो अवसर चाहिँ मेरो जुन भिजन थियो नेपालको लागि जुन मेरो प्रोजेक्ट्स थियो त्यसलाई अझै अगाडि र एउटा ठुलो अडियन्स र ठुलो सपोर्ट गार्नर गर्ने एउटा ठाउँको रूपमा चाहिँ दिएकी छु रियली भेरी थटफुल पहिले मिस नेपाल या अरू कुनै पेजेन्ट भनौँ नेपालमा त्यति पोजिटिभ आउटलुक हुँदैन थियो एन्ड स्पेसली एजुकेटेड फ्यामिलीहरू सकेसम्म एसोसिएट हुने वातावरण थिएन अहिले आएर यु सी अल एजुकेटेड एन्ड प्रोफेसनल लाइक यु है उहाँहरूको पनि त्यसमा संलग्नता अब हुन थालेको छ इट हेज गेन इट्स स्टेचर तर नेपालमा अहिले पनि ग्ल्यामर वर्ल्डको कुन स्थानमा छौँ इन वर्ल्ड सिनारियोमा हेर्ने हो भने वेयर डु वी स्ट्यान्ड र यसलाई चाहिँ कहाँसम्म लैजानुपर्छ जस्तो लाग्छ हजुर मेरो बुझाइमा चाहिँ यो मिस नेपालमा सर्टन एस्पेक्ट्स अफ ग्ल्यामर होला तर यो कम्प्लिटली एउटा ग्ल्यामर फिल चाहिँ होइन भनेर चाहिँ मैले बुझेको छु मैले हजुरलाई भनि नै हालेँ मिस नेपालमा चाहिँ ग्ल्यामर फ्यासन भन्दा पनि बौद्धिकता र हजुरले आफ्नो देशलाई अगाडि कसरी चिनाउने हुनुहुन्छ त्यसमा धेरै प्राथमिकता दिइन्छ
त्यही भएर चाहिँ अहिले चाहिँ आई थिङ्क एभ्रिथिङ इन लाइफ इज सब्जेक्ट टु चेन्ज. पहिला ब्युटी प्याजेन्ट्स सौन्दर्य प्रतियोगिता भनिन्थ्यो भन्दाखेरि अहिले ब्युटी प्याजेन्ट्स पनि भनिँदैन, खालि प्याजेन्ट्सको रूपमा लिइन्छ. त्यही भएर जीवनमा सबै कुरा परिवर्तन भएको अनुसारै अब यसको डेफिनेसन पनि ओभर टाइम इभल्भ र चेन्ज हुँदैछ. हजुरले यस वर्षको मिस नेपालको पार्टिसिपेन्ट्सहरू पनि देख्नुभयो भने म मिस नेपाल वर्ल्ड म एउटा अन्टरप्रेन्योर हो. हाम्रो मिस नेपाल अर्थ हुनुहुन्छ एउटा डक्टर डेन्टिस्ट हुनुहुन्छ, हाम्रो मिस नेपाल इन्टरनेसनल हुनुहुन्छ एउटा नर्स, त्यो लगायत हाम्रोमा इन्जिनियर्स हुनुहुन्थ्यो, विभिन्न व्यवसायको इम्पावर्ड फिमेल्सहरू अगाडि बढ्नुभएको थियो यो प्याजेन्टमा. त्यही भएर अहिले मलाई लाग्छ कि जीवनमा सबै कुरा परिवर्तनको लागि एभ्रिथिङ चेन्ज इज इनेभिटेबल भनिन्छ नि, त्यही भएर प्याजेन्टको डेफिनेसन पनि चेन्ज भइरहेको छ र कन्टेस्टेन्ट्सहरू पनि इम्पावरमेन्टको एउटा प्लेटफर्मको रूपमा लिएर अगाडि बढिरहनु भएको छ. प्रोफेसनलहरू यो फिल्डमा आउनु असाध्यै राम्रो आशा लाग्दो कुरा पनि हो. बट डु यु थिङ्क आफ्टर देयर टेन्योर इज ओभर विल दे स्टिल कन्टिन्यू? आई थिङ्क द्याट्स पिपल्स चोइस अल्सो. देयर मेनी मिस नेपाल्सहरू जसले चाहिँ यही फिल्डमा पनि अगाडि बढ्नु भएको छ, एक्जेम्पलरी प्रोजेक्ट्सहरू कामहरू पनि गरिरहनु भएको छ, जो लाइमलाइटमा पनि हुनुहुन्छ, तर कोही बाई चोइस हुनु पनि हुँदैन जस्तो मलाई लाग्यो यो कुरामा. त्यही भएर आई थिङ्क एट दि एन्ड इट अल कम्स डाउन टु यर पर्सनल चोइस. हजुरले यसमा अगाडि बढ्नु छ कि छैन. Let me serve you some tea. Thank you so much, uncle. Thank you so much. Let's change the tone of our conversation a little bit. How do you define beauty? I think beauty भनेको असाध्यै सब्जेक्टिभ र क्षणिक कुरा हो जस्तो मलाई लाग्छ. What I find beautiful you might not, and what you find beautiful I might not. सो त्यही भएर मलाई चाहिँ बाहिर सौन्दर्यता भन्दा पनि इनफ्याक्ट फनी इनफ मेरो मिस नेपालको क्वेसन पनि थियो कि टप 12 को क्वेसनमा चाहिँ अब समाजमा के कुरा चाहिँ छ जुन चाहिँ कम हुँदै गइरहेको छ एन्ड यु वुड लाइक टु हाइलाइट समथिङ अलङ दोज लाइन्स, त्यस्तै क्वेसन थियो. अनि मैले चाहिँ काइन्डनेस भनेको थिएँ कि. एन्ड एट दि एन्ड आई सेड द ट्रुएस्ट फर्म अफ ब्युटी द्याट एक्जिस्ट इज यर ब्युटी इन यर हार्ट भनेको थिएँ कि. त्यही भएर मलाई चाहिँ बाहिरी सौन्दर्यता भन्दा पनि हजुरको मनमा के छ, हजुरको गर्ने समाजमा चाहना के छ, सौन्दर्यताको सबैभन्दा ठुलो परिभाषा चाहिँ त्यही हुन्छ जस्तो लाग्छ. So it's a inner beauty. हजुर, आई थिङ्क इट्स द इनर ब्युटी द्याट अल्टिमेटली साइन्स थ्रु जस्तो लाग्यो कि मलाई चाहिँ. मेरो आमा पनि मान्छेले आमालाई सुन्दर भन्नुहुन्छ, तर मलाई मेरो आमाको सुन्दरताको अब आफ्नो आमा त सबैलाई सुन्दर लागि नै हाल्छ, स्वाभाविक कुरा हो. तर मलाई चाहिँ मेरो आमाको सरलता, उहाँको मन, उहाँको काइन्डनेस नै होला त्यो ग्लो र त्यो एक्सटर्नल सुन्दरताको राज पनि जस्तो लाग्छ. So that's what you have inherited from her. I'd like to think so. Tell me one thing, हजुर, Asma. हजुर. After you were crowned, त्यसपछि फर्स्ट कमेन्ट एकदम हाँसउठ्दो कमेन्ट के प्राप्त के रिसिभ गर्नु भएको थियो तपाईँले? त्यो मेरो भोइसको कमेन्टमा ओ सी साउन्ड्स भेरी म्यास्कुलिन म्यानली त्यस्तो कमेन्ट्सहरू आउन थाल्यो कि. सो इनिसियली त इट रियली टुक अ टोल अन माई मेन्टल हेल्थ, किनकि म त त्यो कुरासँग युज टु नै थिइनँ नि त. मेरो लागि त्यो असाध्यै अनौठो कुरा थियो आएर आउट एन्ड आउट मान्छेले यस्तो क्रिटिसाइज गर्ने भनेर. अनि त्यो कुराले चाहिँ मलाई 2-3 महिना त मलाई अलिकति पब्लिक इभेन्ट्समा बोल्न पनि, इभन दो मेरो ब्याकग्राउन्ड पब्लिक स्पिकिङ हो, मैले अन्तर्राष्ट्रिय स्तरमा गएर पनि नेपालको प्रतिनिधित्व गरेर बोलेको छु, तर त्यो कुराले 2-3 महिना त मलाई अलिकति बोल्नु अगाडि म अलिकति सङ्कोच मान्ने जस्तो मलाई भएको थियो. तर लेटर आई रियलाइज द्याट सबैजनालाई प्लिज गर्न सकिँदैन. यु हेभ टु बी योरसेल्फ एन्ड यु हेभ प्लिज योरसेल्फ. यस, एन्ड थिक स्किन चाहिँ डेभलप गर्नुपर्ने रहेछ जस्तो लाग्यो. सो मलाई 2-3 महिना चाहिँ लाग्यो आफ्नो थिक स्किन डेभलप. You have been able to do that? Yes, now I think I've been able to. Only one of my closest friends, Nitisha, has been in this industry for such a long time. So I think she's she is mentoring you. Yes, yes, definitely. So उसले चाहिँ मलाई यो कुरा बुझ्नको लागि अनि यो कुरालाई एक्सेप्ट गर्नको लागि पनि धेरै नै हेल्प चाहिँ गरेको छ. आस्मा, रुमर्सबाट कतिको डर लाग्छ? हजुर, अब रुमर्सबाट त इनिसियली चाहिँ मलाई त आई वाज स्केयर्ड, किनकि यु डोन्ट नो वेन यु कम इन टु पब्लिक लाइफ के आउँछ भनेर. तर नाउ आई रियलाइज द्याट इफ यर फ्यामिली, यर फ्रेन्ड्स अनि आफूलाई आफू के हो र के हो कस्तो चिन्यो भने चाहिँ चिन्ता गर्नु चाहिँ पर्दैन जस्तो मलाई अहिले चाहिँ त्यो लागेको छ. सो आफ्टर अभियसली यु बिकम मिस नेपाल, सबभन्दा स्केरिएस्ट र्युमर चाहिँ के फैलिएको थियो? अहिलेसम्म त टच वुड थ्याङ्कफुली त्यस्तो त केही पनि फैलिएको छैन. आई थिङ्क आई हेभ बिन लकी इन द्याट रिगार्ड. एन्ड after you were crowned,
सबभन्दा एकदम हाँस उठ्दो प्रस्ताव चाहिँ के पाउनु भएको थियो? अहिलेसम्म त्यस्तो हाँसउठ्दो भन्दा पनि ऱ्यान्डम फोन कल, हजुर ऱ्यान्डम फोन कल्स आउने, मेरो नम्बर कहाँबाट कसले कसरी पाउनु हुँदो रहेछ, को मान्छेले त म कहाँ दुबईबाट आएको, तपाईँलाई यहाँ कुरिरहेको छु। म एक्चुली एउटा इभेन्टमा जानुपर्ने थियो तर म बिरामी भएको कारणले त्यो इभेन्टमा जानु पाइनँ। अनि मलाई फोन गरेर त तपाईँलाई भेट्न आएको, यो हो त्यो हो, गिफ्ट ल्याएको छु। म त एकछिन त अचम्म पऱ्यो, उहाँले कहाँबाट पाउनु भयो मेरो नम्बर भनेर। यस्तै 2-3टा इन्स्टेन्सेस चाहिँ हुन थालेपछि चाहिँ अलिकति म नम्बर चेन्ज गर्नुपर्छ कि जस्तो लागिरहेको छ। नेपालमा मोबाइल नम्बर पत्ता लगाउनु जस्तो सजिलो द्याट्स द सिम्पलेस्ट इजिएस्ट। त्यही छ हजुर। एट वाट एज डिड यु हियर अबाउट मिस नेपाल? म धेरै नै सानो थिएँ होला, 6-7 वर्षको बेला त मैले टिभीमा हेरेकै याद छ। त्यति बेलैतिर होला मलाई मिस नेपालको बारेमा सुनेको, मिस नेपाल्सहरू चिन्न थालेको र अलिकति आकर्षित भएको यो प्लेटफर्मतिर। अनि के प्र्याक्टिस पनि गर्नुहुन्थ्यो क्याटवक? हजुर, म त्यही अगाडि मिस नेपाल त्यहाँ हुने अगाडि मेरो मिनी मिस नेपाल घरमै हुन्थ्यो, जहाँ चाहिँ मेरो आमाले मलाई प्रश्न सोध्नुहुन्थ्यो, मेरो दिदीले मलाई प्रश्न सोध्नुहुन्थ्यो र म मिस नेपालको एक्टिङ गरेर त्यहाँ अगाडि उभिएर हातमा यसरी माइक समाते झै उत्तर दिन्थेँ अरे। आफूलाई फर्स्ट टाइम मिस नेपाल भनेर चाहिँ अनाउन्स गर्दाखेरि द्याट मोमेन्ट, क्यान यु डिस्क्राइब द्याट मोमेन्ट? I wish I could put it into words. I wish I could articulate it for you, but I do not have the correct words to describe it. किनकि हजुरले भिडियोमा पनि हेर्नुभयो भने म त अक्क न बक्क भन्छ नि, एकछिन त इट टुक मी अ मोमेन्ट फर इट टु सिङ्क इन। त्यो साँच्ची भयो किनकि मैले हजुरलाई भने 6-7 वर्षदेखि हेरेर आएको। अनि एक हिसाबले त म मेरो सपना, आई वाज लिभिङ माई ड्रिम इन द्याट मोमेन्ट। सो जब आफ्नो सपना साकार हुन्छ त्यति बेला पत्याउन चाहिँ अलिकति समय लाग्दो रहेछ। त्यही भएर एकछिन त मैले आफूलाई सम्हाल्नै टाइम लाग्यो कि मिस नेपाल वर्ल्ड 2024 आशमा कुमारी केसी भन्नुभयो र त्यो आशमा कुमारी केसी म नै हो है भनेर एकछिन मैले आफूले रियलाइज गर्ने टाइम लाग्यो। अनि त्यति बेला फर्स्ट मोमेन्टले मैले मेरो आमा खै भनेर मेरो आँखाले मेरो आमा खोजिरहेको थियो कि। अनि जब अलिक ठ्याक्कै मैले मेरो आमालाई आँखाले मेरो आमा त्यहाँ हुनुहुन्छ है भनेर थाहा पाएपछि चाहिँ मेरो आँखाबाट चाहिँ अलिअलि आँसु झर्न थाल्यो कि। त्यो चाहिँ द्याट हेज टु बी द मोस्ट अनफर्गेटेबल। हजुर, अनि मेरो मामु पनि त्यहाँ रोइरहनु भएको थियो। त्यही भएर त्यो देख्दाखेरि चाहिँ एक हिसाबले चाहिँ मैले मेरो आमाको सपना पनि पुरा गरेँ कि जस्तो लाग्यो, किनकि आमा र छोरीले सानैदेखि सँगै देखेको सपना थियो नि त त्यो। त्यही भएर त्यो असाध्यै भावुक भएको थिएँ म त्यो क्षणमा। त्यो क्षणको खुसी र तपाईँको फर्स्ट कमाई 1500 को कमाईबाट 500 रुपिज मामुलाई चाहिँ टक्र्याउँदाखेरिको खुसी कसरी कम्पेयर गर्नुहुन्छ? मलाई चाहिँ मेरो जीवनमा मेरो आमा मेरो बेस्ट फ्रेन्ड, म असाध्यै मेरो नजिकको, मेरो सुखको दुःखको र म केही भइहाल्यो भने पनि मैले फर्स्ट फोन गर्ने मेरो आमालाई हो। त्यही भएर म असाध्यै नै नजिक छु। त्यही भएर त्यो दुईटा कुराहरू चाहिँ असाध्यै नै आई थिङ्क त्यो सेमै होला लेभल अफ खुसी चाहिँ जुन मैले। भेरी डिप्लोमेटिक, भेरी डिप्लोमेटिक। त्यस्तो लाग्यो मलाई चाहिँ। मेरो आमालाई अब त्यो प्रश्नको उत्तर चाहिँ आमाले म भन्दा राम्रो दिन सक्नुहुन्छ कि हजुरले कुन क्षणमा चाहिँ धेरै खुसी लागेको थियो भनेर। आसमा सपोज तपाईँले कुनै सेलिब्रिटीसँग आफ्नो बडी स्वाप गर्नु पर्यो भने टु हुम विल यु चुज? Will it have national ki Nepali, international? This is, very, very subjective. I know, very subjective question. Honestly, I'd like to go back in time. It'll be Margaret Thatcher, the Iron Lady. She's somebody that I really admired politically. Oh, yes. So I'd probably like to see how she was able to pull through and actually rescue the Great Britain. Politically, such strong lady, a politician. अहिले पनि हेर्न पाइयो। That's why she's called the Iron Lady for a reason. यसका साथै एउटा छोटो ब्रेक लिन्छौँ र तुरुन्तै फर्किहाल्छौँ। केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता,
हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरू माझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनु हुनेछ। वेलकम ब्याक डियर भ्युअर्स। आसमा हामीसँगै हुनुहुन्छ। हामी रमाइलो कुरा गरिरहेका छौँ। आसमा, हजुर, मिस नेपालको सेलिब्रेसनको दौरान कुनै मूर्ख मान्छेलाई भेट्नु भएको थियो? हजुर, त्यस्तो मूर्ख मान्छे चाहिँ थ्याङ्कफुली मैले भेट्न चाहिँ पाइनँ मिस नेपालको सेलिब्रेसनको दौरान। So all were gentle people like me. Yes. I've been blessed. Decent. हजुर। I'm happy. तर अनफर्चुनेटली आई थिङ्क हाम्रो छोरी मान्छेको रियालिटी के हो भन्दाखेरि काहीँ न काहीँ चाहिँ हामीले जीवनमा सम फर्म अफ हरासमेन्ट चाहिँ फेस गरेकै हुने रहेछौँ कि त त्यो स्कुलमा हुन्छ, कि त पब्लिक ट्रान्सपोर्टमा हुन्छ नि, कि त काहीँ हिँड्दाखेरि हुन्छ, त्यो द वे पिपलको जसरी हेरिन्छ हुन्छ नि, त्यो सम काइन्ड अफ अनइजिनेस चाहिँ आई थिङ्क म लगायत त्यहाँ सबै जसले आज महिलाले हेरोन पनि भएको छ, त्यो चाहिँ अनफर्चुनेट, त्यो चाहिँ एउटा रियालिटी नै हो कि काहीँ न काहीँ चाहिँ हामी त्यो चाहिँ फेस गरिरहेको हुन्छ। गुड टच, ब्याड टच, गुड लुक, ब्याड लुक काइन्ड अफ थिङ। हजुर, त्यो चाहिँ मलाई के पनि हजुर ठ्याक्कै यो भन्दा के सन्दर्भमा याद आयो भन्दाखेरि मेरो क्लास 12 को कलेज स्कुलको सकेपछि चाहिँ म चाहिँ नेपाल यातायातमा बालुवाटारबाट मेरो घर जान्थेँ। त्यो लगाए चाहिँ एक दिन चाहिँ अलिकति ढिला भएको थियो मेरो ट्युसन सकेपछि म जाँदाखेरि। त्यति बेला चाहिँ त्यो गाडीमा चाहिँ जब म त्यति बेला 5-6 बजेको बेला चाहिँ असाध्यै नै अफिस टाइम भएको कारणले धेरै नै भिडभाड हुन्थ्यो र त्यो भित्र पस्न पनि अप्ठ्यारो हुन्थ्यो कि। अब त्यति बेला भित्र त जसरी तसरी ढकाल गरेर पसियो, तर त्यहाँ भित्र गएपछि त्यो मान्छेको टच म पनि भन्थेँ कि तिमी किन नबोलेको, तिमीले आवाज उठाउनु पर्दैन, त्यो अरूको सुन्दाखेरि त भन्न असाध्यै सहज छ नि त। तर त्यो जब आफूलाई पर्छ नि त्यति बेला त त्यो टाइमै फ्रिज हुने रहेछ कि त्यो एक्चुअली भएको हो, यस्तो इज दिस एक्चुअली ह्यापनिङ भनेर चाहिँ त्यो चाहिँ हुने रहेछ कि। त्यो चाहिँ मैले पनि अनुभव गर्न पाएको थिएँ र पछि मैले आएर मेरो साथीहरूसँग चर्चा गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ हामी एक्चुअली छोरी भएपछि काहीँ न काहीँ चाहिँ यस्तो इन्सिडेन्ट चाहिँ हामी सबैजनासँग कुनै ठाउँमा कुनै अवस्थामा काहीँ न काहीँ चाहिँ सबैले भोग्नु नै पर्ने रहेछ कि अनफर्चुनेटली। यो चाहिँ हाम्रो सोसाइटीको, हाम्रो समाजको स्याड रियालिटी रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट बुझेँ। डु यु थिङ्क एजुकेसनको कमी पनि हो? हजुर, अब एजुकेसनको कमी भन्दा त म त पढे लेखेकै थिएँ। मलाई चाहिँ पढाइ शिक्षा भन्दा पनि यो त बेसिक मोरल भ्याल्युज हो जस्तो लाग्छ कि शिक्षित र अशिक्षित भन्दा पनि एउटा नैतिकता हुन्छ नि, त्यसको कमी, मोरालिटीको कमी, एथिक्सको कमी जस्तो मलाई लाग्छ कि त्यसलाई चाहिँ शिक्षा भन्दा पनि सानो जीवनमा हामीले जसरी हुर्काउँछौँ नि, हुर्काइमा फरक पर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ सोसियलाइजेसनको असाध्यै महत्त्वपूर्ण एस्पेक्ट छ जस्तो लाग्छ। त्यही भएर जब हामीले हाम्रो घरमा हाम्रो छोराछोरीलाई हुर्काउँछौँ, स्पेसली छोरालाई हुर्काउँछौँ नि, त्यति बेला चाहिँ शिक्षा भन्दा नैतिक शिक्षा दिनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। अफकोर्स सोचमै नै परिवर्तन हजुर ल्याउनु जरुरी छ। यस्ता कुनै प्रोजेक्टहरू तपाईहरु जस्ता युवाहरू जो चाहिँ च्यारिटीमा पनि लाग्नु भएको छ, यो अन्डरस्ट्यान्ड द सोसाइटी, रियालिटीलाई बुझ्नुहुन्छ, why don't you initiate these kind of you know mind changing projects? Actually a few years ago जति बेला चाहिँ म समाज सेवाको ब्याचलर्समा पढिरहेको बेला नै हामी चाहिँ स्कुल्सहरुमा गएर चाहिँ यो एजुकेसन चाहिँ सानै बच्चाहरुलाई पनि, किनकि कति बच्चाहरुलाई त यो थाहा पनि छैन गुड टच। अहिले त स्कुलमा धेरै पनि पढाउन थाल्नु भएको छ, बुझाउन थाल्नु भएको छ, स्पेशली गभर्नमेन्ट स्कुल्सहरुमा चाहिँ यो प्रोग्राम चाहिँ अगाडि लिएर पनि गरेको थियो। त दैट इज डेफिनेटली गुड आइडिया एन्ड परहॅप्स वी कैन एक्सप्यान्ड एन्ड मेक इट मच मोर बिगर। यो जुन भनौँ बच्चाहरु 6-7 वर्ष 8 वर्षका भएपछि इफ दे हेभ स्किल अफ सिंगिङ अर डान्सिङ, घरमा पाहुनाहरू आ बेलामा आफ्ना बच्चाहरूलाई नाचेर देखाउँ भने, गीत गाएर देखाउँ भन्दाखेरि हाउ एथिकल इट इज?
त्यो चिजलाई यसरी चाहिँ डेमोन्स्ट्रेट गराउनु पनि देयर आर मिक्स्ड एक्जाम्पल्सहरू सुन्छु म, मिक्स्ड भ्युजहरू छ यसको बारेमा। तपाईँ के भन्नुहुन्छ? हजुर, मलाई चाहिँ अब हाम्रो आमा बुवाको त्यो इन्टेन्सन त राम्रै हो, तर अनफर्चुनेटली समटाइम्स राइट इन्टेन्सनले गर्दा पनि कुनै नराम्रो इफेक्ट पनि हुनसक्छ होला बच्चाहरूमा। तर मलाई चाहिँ त्यो त्यस्तो नराम्रो एस्पेक्ट जस्तो चाहिँ मलाई चाहिँ अहिलेसम्म लागेको छैन है। आई थिङ्क विथ अ गुड हार्ट, अब विथ फ्यामिली एन्ड फ्रेन्ड्सकै अगाडि गराउनु भएको त्यो चाहिँ आई थिङ्क मलाई त्यो आफ्नो ट्यालेन्ट, आफ्नो बच्चाको ट्यालेन्ट सोकेस गर्न गर्वले आफ्नो आमा बाउले देखाउन चाहनुहुन्छ नि, म चाहिँ त्यसलाई त्यस्तो नराम्रो पक्षमा चाहिँ मैले लिएकी छैन। सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ? हजुर, पहिला चाहिँ म थिन्दै थिइनँ, म असाध्यै नै प्राइभेट थिएँ, तर अहिले चाहिँ म अलिकति पहिलाभन्दा धेरै नै अब पब्लिक फिगर भएपछि, मिस नेपाल भएपछि मान्छेले नै रुचि हुन्छ के गरिरहनु भएको छ हजुर, कहाँ गइरहनु भएको छ, के गरिरहनु भएको छ भनेर। त्यसको कारणले चाहिँ अलिकति धेरै पहिलाभन्दा चाहिँ अलिकति धेरै नै होला सोसियल मिडिया चलाउन थालिरहेको। ट्रोल हुँदा या सर्काजमलाई कसरी लिनुहुन्छ? मैले हजुरलाई अघिको इन्सिडेन्ट सेयर गरि नै हालेँ। अब म पनि मान्छे नै हो हजुर, स्क्रिनको पछाडि बसेर कसैलाई गाली गर्न, कसैको मजाक उडाउन, कसैको खिल्ली गर्न असाध्यै नै सहज कुरा हो नि त। त्यो उहाँहरूले पनि त सोच्नु हुँदैन होला, उहाँहरूको मानसिकमा यो कस्तो चाहिँ उहाँहरूलाई असर पर्छ भनेर सोच्नु हुँदैन होला। र हुन पनि अब हामी एउटा पब्लिक फिगर भएपछि हामीले आफूलाई नै पब्लिकमा राखेर अब यो हामीलाई पनि अलिकति थिक स्किन डेभलप गर्नु नै पर्ने रहेछ भनेर इनिसियली त मलाई पनि गाह्रो नै भएको थियो। मैले हजुरलाई भनि नै हालेँ, एकछिन त म साँच्चै नै यस्तो छु र, यस्तो हो, यो यथार्थता नै हो र भन्ने प्रश्न मैले आफूलाई पनि गरेँ। तर अब आफ्नो साथीको सपोर्ट, आफ्नो परिवारहरूको सपोर्ट र अब इनिसियली पछि 2-3 महिनापछि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि आफ्नो थिक स्किन हुनु जरुरी छ र बसेर कमेन्ट गर्न सजिलो छ। अनि दोज हु डु डोन्ट से भन्छ नि होइन, त्यही भएर नगर्नेलाई भन्न सजिलो छ जस्तो चाहिँ मैले बुझेँ त्यहाँबाट। सो इफ आई मे से यो फिल्डमा क्रिटिसिजम विल कम, ट्रोल विल ह्यापन, यु हेभ टु ह्यान्डल or you will have to sustain. अनि मलाई त क्रिटिसिजम पनि कन्स्ट्रक्टिभ हुनुपर्छ जस्तो लाग्छ कि जुनमा चाहिँ मैले पनि विचार गर्न सकूँ र हो मैले सुधार गर्न सकूँ भन्ने चाहिँ त्यस्तो कन्स्ट्रक्टिभ क्रिटिसिजमले त अझै हामीलाई अगाडि बढाउँछ जस्तो लाग्छ। But that doesn't give views to you. त्यही त। Okay, come on, before we go for a break, आफ्नो फेभरेट जोक एउटा सुन्नु। Unfortunately, I don't have one. No, you don't. I'll have to think about it. Our favorite joke के हो मेरो? I don't have it. I'm not a humorous person, unfortunately. I think there has to be a better candidate for that. I don't have a joke. Sorry. Really? Uncle. अब हामी एउटा नयाँ सेगमेन्टमा जान्छौँ। हजुर। गाउँ खाने कथा। गाउँ खाने कथा, you know, it's a very traditional way of entertainment. गाउँ घरमा चाहिँ it's a kind of game हो यो। हजुर। Have you ever heard or participated or? स्कुल पढ्दाखेरि नेपालीमा गाउँ खाने कथाहरू त पढ्नु च्याप्टरै थियो। हजुर, च्याप्टरै हुन्थ्यो। पढ्नु त पढ्थ्यो तर धेरै वर्ष भयो। They are very easy questions. You will have 4 options हजुर। to choose. And अन्त that's मलाई all. केबीसी जस्तै फिल भइरहेछ। And that's all. अनि you have a surprise. जित्नुभयो भने 5वटै क्वेसनको आन्सर करेक्ट आन्सर दिनुभयो भने from Norvik International Hospital you will get a health card. Oh, yes. Should we start? Yes, uncle, let's start. दिनभरि सुत्ने रातभरि उठ्ने के हो? चमेरो, चोर, चौकीदार, प्रहरी। चमेरो भनेको ब्याट होइन? ब्याट। चोर, चौकीदार, प्रहरी। दिनभरि सुत्ने रातभरि उठ्ने। चमेरो। See? Thank you. टाउकोले मेट्ने पुच्छरले लेख्ने के हो? ए माछा, बी कलम, सी पेन्सिल, डी ब्रश। कलम। ए पेन्सिल। Are you sure? टाउकोले लेख्ने पुच्छरले मेट्ने पेन्सिल।
भित्तामा झुन्ड्याउँछन् वर्षभरिको चटारो, वैशाख लाग्दा नलाग्दै फेर्ने हतारो। कमेरो पोत्नु भित्ते पात्रो, लाहुरे फर्किनु सयपत्रीको माला। भित्तामा झुन्डाउँछ वर्षभरि चटारो, वैशाख लाग्दा नलाग्दै फेर्ने हतारो। ए कमेरो पोत्नु, बी भित्ती पात्रो। मैले लान्छु कि क्या हो अंकल? I think I just might win. अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा सुन्ने अङ्ग बन्छ। ए कानुन, बी प्रभात, सी कोदाल, डी हाकिम। कानुन। माथि उड्न पनि सक्छु, म त भाग्न पनि सक्छु, भाग्दा भाग्दै टक्क अडी जम्न पनि सक्छु। जहाज, बी चरा, सी हावा, डी पानी। माथि उड्न पनि सक्छु, म त भाग्न पनि सक्छु, भाग्दा भाग्दै टक्क अडी जम्न पनि सक्छु। पानी। ओ यस, डी पानी। My God! My God! My God! How did you guess? अब माथि उड्न पनि सक्छु, भाग्न पनि सक्छु, भाग्दा भाग बनेर उड्न पनि सक्यो है, फ्लोइङ हाई टाइड पनि, त्यसपछि टक्क अडी जम्न पनि सक्छु भनेपछि त पानी नै जस्तो लाग्यो। ग्रेट, कङ्ग्रेचुलेसन आफ्नो। Thank you so much. Where is your health card? Thank you so much. प्रिय दर्शक वृन्द, हामीसँग एउटा प्रश्न तपाईहरुका लागि पनि छ। त्यो प्रश्नको सही जवाब दिने 5 जना दर्शक महानुभावहरूलाई नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर प्रदान गरिनेछ। 1 भाइ नाच्ने, 5 भाइ हेर्ने, 4 भाइ लुक्ने के हो? ए सुर्ती मलेको, बी लुकामारी खेलेको, सी मारुनी नाचेको, डी दोहोरी गाएको। आफ्नो प्रश्न यथाशीघ्र चाँडो पोस्ट गरिदिनु हुन अनुरोध गर्दछु। गत साता सोधिएको गाउँ खाने कथाको दर्शक प्रश्नको सही जवाफ दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरु हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री बेसिक मेडिकल चेकअप। आफ्नो फ्री कुपनका लागि 1 साताभित्र सम्पर्क गर्नुहोला। डियर भ्युअर्स, यसका साथै हामी एउटा छोटो ब्रेक लिन्छौं एन्ड विल बी ब्याक सुन। Norvik International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvik has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care. टक्कसँग जुन टुट्यो, 6 स्टेप्समा खुल्यो, कठोर स्वभावको पनि
बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, पशुपति कुकीज। Welcome back, dear viewers. Miss Nepal, Ashma Kumari KC is still with us. Let's talk to her. अघिदेखि I was wondering your question चाहिँ म फ्रेम अप गर्न खोज्दै थिएँ आसमा. Suppose for one day you have to pass on your crown to somebody. Oh. Who that person will be? आई थिङ्क हजुरले यो प्रश्नको उत्तर पनि पाइसक्नु भयो होला, त्यो त मेरो आमालाई नै हुन्छ। किनकि मैले हजुरलाई भनि नै हालेँ, यो सपना मेरो मात्र थिएन, मेरो आमाको पनि थियो। र आज म यहाँ हजुरको अगाडि मिस नेपाल भएर अन्तर्वार्ता दिन पछाडि पनि सबैभन्दा ठुलो मुख्य हात भनेको मेरो आमाकै थियो। त्यही भएर यो क्राउन आज, तर यो क्राउन त मेरो भन्दा पनि म मेरो आमाको नै भन्न चाहन्छु। नो म्याटर वाट, मिस नेपालको स्टेजको वार्मथ भन्दा आमाको काखको वार्मथ नै हजुर, यसमा त म डिप्लोमेटिक हुँदिनँ, त्यो त जीवनको यथार्थता नै हो। What did you learn the most from Miss Nepal platform? मैले मिस नेपालको प्लेटफर्मबाट कति धेरै लेसन्सहरू त सिकेँ, तर सबैभन्दा महत्त्वपूर्ण लेसन चाहिँ मैले के सिकेँ भन्दाखेरि यु हेभ टु बिलिभ इन यर सेल्फ भन्ने लेसन चाहिँ सिकेँ। अनि हरेक दिन अलमोस्ट 3 महिनासम्म हाम्रो ट्रेनिङ 10-12 घन्टासम्म चलिरहेको थियो। र त्यो दौरान चाहिँ असाध्यै सेल्फ डाउट हुन्थ्यो कि सेल्फ डाउट हुन्थ्यो। म घरमा पनि जान्थेँ, कहिलेकाहीँ आफ्नो आत्मविश्वास चाहिँ डगमगाए जस्तो पनि मलाई महसुस हुन्थ्यो। र त्यति बेला चाहिँ मैले म को हो र मेरो क्षमतालाई पनि बिर्सिनु हुँदैन। उहाँहरूले पनि त मलाई यसरी नै हेरिरहनु भएको छ होला नि त, जसरी मैले उहाँहरूलाई हेरिरहेको छु भन्ने चाहिँ मैले त्यो अनुभव गरेँ। र मैले अब यदि मैले नै आफूलाई विश्वास गरेन भने त मैले कुन आधारमा चाहिँ यो प्रतियोगितामा भाग लिएको छु र कुन आधारमा चाहिँ म मिस नेपाल बन्छु भन्ने सपना लिएको छु भन्ने चाहिँ आफूले त्यो निष्कर्ष पुगेपछि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि आफूले आफूमा विश्वास गरे मात्र काहीँ जीवनमा पुग्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो मेरो सबैभन्दा ठुलो, अब लेसन्स त धेरै नै पाइयो, तर सबैभन्दा इम्पोर्टेन्ट लेसन चाहिँ त्यही हुन्छ द्याट आई हेभ टु बिलिभ इन माई सेल्फ, माई एबिलिटिज, एन्ड ओन्ली देन आई क्यान मुभ अहेड इन लाइफ भनेर। एन्ड द्याट्स द लेसन यु आर पासिङ इट अन टु द सोसाइटी। हजुर, मैले मेरो प्रोजेक्टबाट पनि त्यही नै गर्न खोजेको हो। म चाहिँ असाध्यै सानो उमेरबाट नै एउटा व्यवसायी भएँ। असाध्यै निम्न लगानीबाट, इखबाट मेरो आमा बुवाको चाहना चाहिँ म अमेरिका गएर एल्बसपछि पढिदियोस् भन्ने। अनि जहिले पनि प्रश्न चाहिँ मलाई नेपालमा के गर्छ भनेर प्रश्न सोध्नुहुन्थ्यो। र त्यही इखमा ल म नेपालमा के गरेर देखाउँछु आमा बुवालाई भन्ने इखले सुरु गरेको रोजगार थियो। अनि त्यहाँबाट मैले ओभर द इयर्स राम्रो नै गरेँ। त्यहाँबाट मैले अहिले आफूले चलाउने गाडीदेखि लिएर आफ्नो कलेज खर्चदेखि लिएर त्यो मात्र नभइकन अहिले आफ्नो लाइफस्टाइल धान्न सकेको छु। त्यो लगायत अरूलाई पनि नेपालमा रोजगारको अवसर बनाउन सकेको छु। तर मैले त्यहाँबाट पैसा मात्र कमाइन भन्छु कि मैले के कमाएँ भन्दाखेरि फाइनेन्सियल इन्डिपेन्डेन्स त महत्त्वपूर्ण हो, कमायो, तर मैले अटोनोमी कमाएँ कि मेरो जीवनको निर्णय, मेरो जीवनको डिसिजन्स आफै त्यो मैले बनाउन सक्ने एउटा क्षमता र अटोनोमी पाएँ जस्तो लाग्छ कि मलाई। त्यही भएर जहिले पनि मैले फाइनेन्सियल इन्डिपेन्डेन्सको कुरा गर्छु त्यहाँ म पैसाको मात्र कुरा गर्दिनँ। हो, पैसा महत्त्वपूर्ण छ जीवन चलाउनको लागि, तर अटोनोमी त्योभन्दा पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्यो कि त्यही भएको कारणले चाहिँ मैले प्रोजेक्ट शक्ति गरेँ र अहिले चाहिँ प्रोजेक्ट रोजगार सेतु भन्ने चाहिँ मैले अगाडि स्टार्ट गरेको छु, जहाँ चाहिँ मैले आत्मनिर्भर बनाउन खोजिरहेको छु। नेपालमा विभिन्न महिला हुनुहुन्छ जोसँग चाहना छ, इच्छा छ केही गर्ने, तर अनफर्चुनेटली उहाँसँग चाहना र इच्छा भए तापनि त्यो क्षमता, त्यो स्किल र रिसोर्सेसको अभावको कारणले पनि उहाँहरू पछाडि परिरहनु भएको हुन्छ। त्यही भएर म चाहिँ यो समुदायको महिलाहरूसँग काम गरेर उहाँहरूको स्किल डेभलपमेन्ट लिएर उहाँहरूलाई प्रडक्ट निकालेर प्रडक्ट मार्केट पनि कसरी गरेर उहाँ एउटा इम्प्लोइ मात्र नभइकन एउटा एन्टरप्रेन्योर हुनुहोस् भन्ने चाहिँ मेरो चाहना छ। र म त्यही प्रोजेक्टमा चाहिँ अगाडि बढेर उहाँहरूलाई पनि आफूलाई बिलिभ गर्न, एउटा सेल्फ बिलिभको लेसन्स पनि अगाडि बढाउन चाहिँ खोजिरहेको छु।
आई रियली वन्डर यति सानो क्यापिटलबाट तपाईँले सुरु गर्नुभयो प्रोजेक्ट शक्ति के कसरी हाउ डिड इट स्टार्टेड कसरी हजुर इनिसियली त मैले जम्मा एउटा सानो इन्स्टाग्रामको पसलमा अलिअलि यहाँबाट होलसेलबाट सामान लिएर आएर बेच्न थालेर त्यहाँबाट सुरु गरेको हो त्यहाँबाट मैले पोटेन्सियल देखेँ मैले यहीँबाट लिनुभन्दा त मैले बाहिरबाट आफै इम्पोर्ट गर्दाखेरि मेरो कस्ट पनि बच्छ र मैले प्रफिट मार्जिन पनि इन्क्रिज गर्न सक्छु भनेर मैले त्यो सोचेँ त्यहाँबाट म त्यसमा छिरेँ अब त्यहाँ छिरेपछि मैले मात्र होइन अब अरू सानो व्यवसायहरूलाई पनि सोर्सिङ गर्न सक्छु मेरो त्यहाँ कन्ट्याक्ट्स भयो अब अरू व्यवसाय हुनुहुन्छ नि जो म जहाँ थिएँ 5 वर्ष अगाडि त्यहाँको व्यवसायहरूलाई पनि त उहाँहरूलाई पनि त आफ्नो व्यवसाय सुरु गर्न मन छ तर उहाँलाई थाहा छैन कुन सामान कहाँबाट ल्याउन सकिन्छ भनेर म त्यसपछि सोर्सिङ डिस्ट्रिब्युसन एस्पेक्टमा छिरेँ अनि त्यसपछि चाहिँ मेरो रुचि कहाँ गयो भन्दाखेरि ल मैले त बाहिरबाट सामान मात्रै ल्याएछु नेपालको धन त रित्ताइरहेछु तर बाहिरको धन पनि त नेपालमा ल्याउनु पर्यो नि त भनेर त्यसपछि चाहिँ म चाहिँ अहिले मेरो रुचि चाहिँ केमा छ भने एक्सपोर्टमा छ अहिले चाहिँ सकेसक्दो नेपालमै बनेको सामानहरू चाहिँ बाहिर पठाउन सकियो भने चाहिँ नेपालमा रोजगार पनि भयो बाहिरको पैसा पनि त देशमा ल्याउन सकियो ओके धेरै हामीले सिरियस कुराहरू गऱ्यौँ अब हाम्रो सेकेन्ड सेगमेन्ट उखान टुक्का यसको कुनै अब्जेक्टिभ आन्सर भन्ने हुँदैन दिस इज एउटा एक्जाम्पल दिने हिसाबले मात्रै युज गर्ने गर्छौँ हामीहरू त दिस हेज नो डेफिनेट आन्सर सो डोन्ट फिल साई एन्ड दे आर भेरी इजी वन लेट्स ट्राई टु इन्जोय एन्ड लाफ अर्को पड्को तेलको धूप यो त मैले अहिलेसम्म सुनेको चाहिँ थिएन सुनेको थिएन हजुर यो उखान टुक्का छ आई मिन अर्को पड्को तेलको धूप यसमा मैले अप्सन्स पाउँदिनँ यसमा अप्सन छैन बिकज दिस इज भेरी सब्जेक्टिभ एन्ड अर्को पड्को तेलको धूप इन्टरप्रेट गर्ने मात्रै हो हामीले कसरी यसलाई इन्टरप्रेट गर्ने कुरामा बेसिकली गाह्रो परेको बेला कुनै चिज खोजिया जस्तो हुँदैन तर काम चाहिँ रोकिनु चाहिँ हुँदैन भन्ने भाव चाहिँ त्यो हो अन्धोलाई ऐनाको खोजी अन्धोलाई ऐनाको खोजी भनेको आफूसम्म त्यो क्षमता नभए पनि त्यो क्षमताको खोजी गर्नु हो अनावश्यक रहर भनौँ न अनावश्यक रहर हजुर अराएको काम र भराएको मानोले कति दिन चल्छ मानो मानो मिन्स हजुर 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 हराएको काम र भराएको मानोले कति दिन चल्छ आफै आत्मनिर्भर बन्नुपर्छ अरूको भर पर्नु हुँदैन द जेस्ट इज हजुर आत्मनिर्भर बन्नुपर्छ यस अरूले हात्ती चढे भनेर आफूले धुरी चढ्नु हुँदैन हजुर अब अरूले के गर्यो भन्दैमा आफ्नो क्षमताको सेल्फ अवेयरनेस हुनुपर्छ देखाइसकी गर्नु हुँदैन भन्ने द्याट्स द एसेन्स अरूको लाख आमाको काख दिस इज स्पेशली मेड फर यु त्यही त अरूले जति माया मोह गरे पनि आफ्नो आमाको काख भन्दा प्रिय केही पनि हुँदैन थ्याङ्क यू आस्मा आस्मा एक दिनलाई तपाईँ इन्भिजिबल हुनुभयो सडनली भने त्यो एक दिन के गर्नुहुन्छ होला म त हामी सबै नेताहरूको घर गएर उहाँले के चाहिँ गर्नुहुँदो रहेछ उहाँको दिनचर्या के चाहिँ रहेछ म आइएम भेरी इन्ट्रिग्ड वाट डु दे डु फ्रम वेकिङ अप हाउ डज देयर डे लुक लाइक उहाँहरूको कति मिटिङमा बस्नुहुन्छ के कुराकानी गर्नुहुन्छ उहाँप्रतिको देशको चिन्ता के कस्तो रहेछ के चर्चा गर्नुहुँदो रहेछ मलाई चाहिँ त्यो बुझ्न धेरै नै मन छ त्यही भएर एकताली गएर उहाँको के चाहिँ रहेछ देशको यथार्थता देशप्रतिको लगाव चाहिँ कति छ कि छैन भनेर थाहा पाइन्छ कि त्यसपछि अनि तपाईँलाई नै एकदम अहिलेको जल्दो बल्दो नेता बनाइदियो भने म त जल्दो बल्दो नेता बनाएर त नेता त धेरै छन् तर देशमा के गर्नको लागि चाहिँ पोजिसनमा चाहिँ पुग्नुपर्ने असाध्यै नै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ र म चाहिँ मैले इन्भिजन गरेको नेपाल छ नि जहाँ चाहिँ
हजारौँ नेपाली युवा बाध्यताले नेपाल छाड्नुपर्ने अवस्था नहोस्। मेरो चाहिँ सबैभन्दा मेन कन्सर्न त्यही हो। त्यही भएर म चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट बनाउन चाहन्छु जहाँ चाहिँ म लगायत धेरै अन्टरप्रेन्योर्सहरू फरेन इन्भेस्टमेन्ट जतिले चाहिँ नेपालमा एउटा यस्तो हब बनोस् कि जहाँ चाहिँ टुरिज्ममा होस्, आइटी लगायत अरू जहाँ चाहिँ नेपालमा क्षमता छ नि त्यहाँ चाहिँ इन्भेस्टमेन्टको अवसर आओस् र अपर्च्युनिटी चाहिँ यहीँ हो जस्तो लाग्छ मलाई। त्यही भएर अलिकति सहज अन्टरप्रेन्योरसिपको इकोसिस्टम बनायो भने चाहिँ अरू मान्छे पनि एन्टर गर्नुहुन्छ कि जस्तो लाग्छ। अनि मैले बुझेको अर्को एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि अब मैले यो अरू फिमेल अन्टरप्रेन्योर्सहरू जो चाहिँ अन्डर प्रिभिलेज ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँहरूलाई पनि कति मेन्टरसिप क्लासेसहरू सेसन्सहरू कन्डक्ट गर्दाखेरि चाहिँ मेरो एउटा अब्स्ट्याकल भनेको चाहिँ एक्सेस टु क्रेडिट रहेछ कि फर स्पेसली फर फिमेल। किनकि नेपालमा पनि अहिले असाध्यै कम प्रतिशतमा मात्र महिलाको नाममा सम्पत्ति हुन्छ र अब व्यवसाय सुरु गर्न लोन लिन जान पनि त अब केही न केही त कोलाट्रल चाहियो। त्यसको कारणले चाहिँ एक्सेस टु क्रेडिट फाइनेन्स चाहिँ असाध्यै नै इम्पोर्टेन्ट एस्पेक्ट रहेछ जस्तो लाग्यो कि मलाई, विच इज स्टपिङ मेनी फिमेल अन्टरप्रेन्योर्स फ्रम स्टार्टिङ देयर बिजनेस। त्यही भएर महिलाहरूलाई अझै सहज अहिले पोलिसिजहरू त आएको छ महिला व्यापारीहरूलाई सानो उद्यमीहरूलाई अगाडि बढाउनको लागि, तर अझै सहज बनाउन सक्यो भने चाहिँ किनकि मलाई जब हामी महिलामा इन्भेस्ट गर्छौँ नि तब हामी महिलामा मात्र एउटा सिङ्गल महिलामा मात्र भन्दा पनि त्यो परिवारलाई नै इन्भेस्ट गर्छौँ जस्तो लाग्यो कि मलाई। त्यसले चाहिँ डेभलपमेन्ट हुनसक्छ जस्तो लाग्छ। दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ जुन मेरो मुटुको असाध्यै नजिक छ चाहिँ शिक्षाको विषय हो कि शिक्षा त छ तर गुणस्तर शिक्षाको अभाव छ जस्तो मलाई लाग्छ। स्कुल त नेपालमा पनि धेरै ठाउँमा छन् तर त्यहाँ क्वालिटी एजुकेसन इन्स्योर गर्न सक्छौँ त सकिरहेको छैनौँ नि त। त्यही कारणले शिक्षा भन्दा पनि गुणस्तरीय शिक्षातिर चाहिँ हाम्रो इम्पोर्टेन्स हुनुपर्छ र हाम्रो प्रायोरिटाइजेसन चाहिँ त्यसमा हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ यो विषयहरूमा चाहिँ अगाडि काम गर्न चाहन्छु होला। गुणस्तरीय शिक्षा भन्दा के भन्न खोज्नुभयो? गुणस्तरीय शिक्षामा त धेरै प्रकारको कुराहरू पर्छन् जस्तो मलाई लाग्छ। अहिले हाम्रो सरकारी, मैले हजुरलाई भने मेरो समाज सेवाको म विद्यार्थी अनि मैले त्यसपछि चाहिँ नेपालको विभिन्न ठाउँ जाने मौकामा चाहिँ मैले के कुराको एउटा अनुभव गरेँ भन्दाखेरि स्कुल छ, टिचर्स पनि हुनुहुन्छ तर त्यहाँ क्वालिटी एजुकेसनलाई जसले क्वालिटी एजुकेसन बनाउँछ त्यो एउटा इन्फ्रास्ट्रक्चरले मात्र होइन नि त। त्यहाँको स्टुडेन्ट्सहरूलाई बेसिक नलेजहरू पनि छैन कि बेसिक स्किल्सहरूदेखि लिएर उहाँहरूको बेसिक एजुकेसनल एबिलिटिजै असाध्यै कम थियो। त्यो कारणले चाहिँ हामीले पनि उहाँहरूलाई ट्युसन जस्तो हुन्छ नि भोलिन्टरी क्लासेसहरूको विषयमा नै गएको थियौँ हामी त्यहाँ। अनि कति धेरै स्कुलमा त के को अभाव छ भन्दाखेरि एउटा सेपरेट टोइलेट फर फिमेल गर्ल चाइल्ड पनि छैन कि। त्यसको कारणले पनि महिनावारीको बेला कति फिमेल स्टुडेन्ट्सहरूले आफ्नो स्कुल नै जान उहाँ रुचाउनु हुँदैन। न त्यहाँ पानी छ न त्यहाँ एउटा प्रपर इन्फ्रास्ट्रक्चर छ हुन्छ नि। यस्तो कुराले पनि एउटा शिक्षालाई गुणस्तरीय बनाउँछ जस्तो लाग्छ कि मलाई। यो बेसिक त्यो भयो, त्यो बाहेक रिसोर्सेस अफ एजुकेसन, पेन पेन्सिल एउटा जसले चाहिँ एउटा क्वालिटी एजुकेसन फोस्टर गर्न सकोस् नि त्यो कुराहरू नै अभाव छ। अनि हाम्रो गाउँहरूमा गएर मैले के अभाव पाएँ भन्दाखेरि क्वालिटी टिचर्सहरू हुनुहुन्छ नि उहाँहरू गाउँमा बसेर कि त पढाउन चाहनु हुँदैन, उहाँहरूको स्यालेरी पनि एडुकेट हुँदैन, त्यसको कारणले कति त विदेशी हुनु पनि भएको छ। टिचर्सलाई पनि इन्सेन्टिभ दिनु पऱ्यो कि हजुरलाई एउटा घर र आफ्नो परिवार राम्ररी चलाउन सक्ने एउटा त्यतिको एउटा मन्थली अलाउन्स मात्र दिन सकियो भने पनि त एउटा मोटिभेसन हुन्छ नि त। किनकि यदि हामीले हाम्रो भविष्य भनेको हाम्रो अहिलेको बच्चाहरू उहाँहरूको शिक्षामा इन्भेस्ट गर्यो भने त हाम्रो भविष्य असाध्यै डरलाग्दो छ जस्तो मलाई लाग्छ। त्यही भएर स्कुलमा infrastructure in terms of ensuring that female girl children don't miss their school 6-7 days a month त्यो भनेको त उहाँले आफ्नो भविष्यप्रति त महिनाको 7 दिन स्कुल मिस गर्नु भनेको त आफ्नो सपना त्यागिरहनु भएको हो नि त। त्यही कारणले यस्तो कुरामा टिचर्सहरूलाई पनि इन्स्योरिङ द्याट क्वालिटी टिचर्स होस्, एजुकेसन रिसोर्सेसमा पनि मिड डे मिल्सहरूको स्किम पनि सक्सेसफुल भइरहेको छ अहिले। त्यो लगायत अरू स्किम्सहरूलाई अगाडि बढाउन सकियो भने चाहिँ क्वालिटी एजुकेसन इन्स्योर गर्न सकिन्छ जस्तो लाग्छ मलाई। You just spoke about nutrition, midday meal ko. I'll give you a statistics. World scenario ma total budget ko 3% is being spent on nutrition. Nepal ma you'll be amazed 0.04% only. We don't even spend half percent. You know, we talk about world-class health services,
तर बेसिक जुन बच्चाहरूलाई म्यालन्युट्रिसनबाट बचाएर हेल्दी नै राख्न सक्यो भने कन्ट्रीको धेरै ठुलो रिसोर्सेस जुन हेल्थ सर्भिसेसमा गएको छ द्याट क्यान बी डाइभर्टेड फर अदर डेभलपमेन्ट वर्क्सहरू. द्याट इज सो ट्रु. आज आस्मालाई मैले आस्मा कुमारी केसीलाई कुनै मेसेज दिनु पर्यो भने पनि के मेसेज दिनुहुन्छ? म चाहिँ म लगायत धेरै युवाहरू जो नेपालमा के गर्छु भनेर बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ गर्नुहोस् भन्ने मेसेज दिन चाहन्छु. तर उहाँहरू भन्दा पनि म लगायत अरू जो युवाले नेपालमा बसेर के गर्छु भन्नुभएको छ नि, उहाँलाई प्रश्न सोध्नुहुन्छ नि, तपाईँ अहिलेसम्म नेपालमा किन नेपालमा भन्ने प्रश्न सोध्ने मान्छेहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने, यदि उहाँहरूको ज्वालालाई अगाडि बढाउने प्रकाश बन्न सक्नु हुँदैन भने उहाँको भिजनलाई मार्ने चिसो बतास पनि नबनिदिनु भन्न चाहन्छु म चाहिँ. No, but my question was different. My question was, what Ashma wants to give message to Ashma Kumari KC? मलाई नै आफूलाई नै मेसेज. त्यो चाहिँ अलिक गाह्रो प्रश्न रहेछ है. आफूले आफूलाई इन्ट्रोस्पेक्सन गरेर केही भन्नु पर्यो भने चाहिँ अलिक कठिनै रहेछ. म चाहिँ कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेसन पनि, आई गेट फ्रस्ट्रेटेड इजिली हुन्छ नि आफ्नो जीवनमा. मेरो जीवनको मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि मलाई जहिले पनि आई एम नट डुइङ इनफ जस्तो लाग्छ कि अब म मिस नेपाल पनि भने नि मलाई अब वाट नेक्स्ट, आई एम नट डुइङ इनफ जस्तो फिलिङ आइहाल्छ कि. त्यही भएर मलाई चाहिँ आई लाइक टु टेल माइसेल्फ टेक योर टाइम, टेक योर ब्रेक एन्ड स्टेडली मुभ फरवर्ड भन्न चाहिँ म चाहन्छु. Life is it's not a sprint, it's a marathon. I think perhaps that is something that I should also realize. In one word, if you have to describe Ashma Kumari KC, how would you describe? Determined. We are close to our program. म आस्मालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. उहाँले हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो. त धेरै मिठा मिठा कुराहरू. Thank you so much. Thank you so much. त्यस्तै मनका कुरा टिमका तर्फबाट एउटा मायाको चिनो हामी आस्माजीलाई उपहार स्वरूप दिन चाहन्छौँ. With this, stay in touch. Please like, comment and subscribe Mann Ka Kura with Basant Chaudhary Season 2. And I'll see you next week, same time. Goodbye. Sorry.